साथीहरू हामीले केही हप्ता अगाडि AutoCAD फाइललाई चाहिँ कसरी पिडिएफमा कन्भर्ट गर्ने भनेर एउटा भिडियो बनाएका थियौँ र साथीहरू आजको भिडियोमा चाहिँ हामी AutoCADमा चाहिँ कसरी पिडिएफ फाइललाई इम्पोर्ट गर्ने र त्यसलाई कसरी प्रोपरली युज गर्न सकिन्छ भनेर सिक्नेछौँ। र यदि तपाईँहरू यो कुरा सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ सिभिल सोल्युसन। आउनु सुरु गरौँ आजको भिडियो। साथीहरू मैले तपाईँहरूको लागि भनेर आफ्नो कम्प्युटरको स्क्रिन सेयर गरिसकेको छु र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ कुन चाहिँ पिडिएफ फाइललाई चाहिँ AutoCADमा इम्पोर्ट गर्दैछु भनेर देखाउने छु। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो कम्प्युटर स्क्रिनमा चाहिँ AutoCAD सफ्टवेयरसँगै रहेको यो पिडिएफ फाइल छ र यसलाई चाहिँ म AutoCAD सफ्टवेयरमा चाहिँ इम्पोर्ट गरेर देखाउँछु। र यो पिडिएफ फाइल चाहिँ कस्तो छ भनेर म चाहिँ देखाउनको लागि तपाईँहरूको लागि यो ओपन गरिदिन्छु। र यहाँ हेर्न सक्नुहुन्छ यो पिडिएफ फाइल चाहिँ यस्तो रहेको छ र यसैले नै चाहिँ म चाहिँ आजको भिडियोमा चाहिँ AutoCADमा चाहिँ इम्पोर्ट गरेर यसलाई कसरी युज गर्न सकिन्छ हाम्रो AutoCAD सफ्टवेयरमा भनेर हेर्नेछु। र यसलाई म चाहिँ अहिले चाहिँ क्लोज गरिदिन्छु। र क्लोज गरिसकेपछि साथीहरू म चाहिँ अहिले AutoCAD सफ्टवेयर खोल्छु र AutoCAD सफ्टवेयर यहाँ हेर्न सक्नुहुन्छ मैले अलरेडी नै खोलेर राखिसकेको छु। र AutoCAD सफ्टवेयर खुलिसकेपछि साथीहरू हामीले पिडिएफ फाइललाई चाहिँ AutoCAD ड्रइङमा चाहिँ इम्पोर्ट गर्नको लागि हामीले इन्सर्ट मेनुमा क्लिक गर्नुपर्ने हुन्छ। र इन्सर्ट मेनुमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अट्याच भनेर एउटा अप्सन देखाइरहेको छ र तपाईँहरूले अट्याचमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँहरूले अट्याचमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एउटा सानो डायलग बक्स खुलिसकेको छ। र डायलग बक्स खुल्ने बित्तिकै साथीहरू तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ फाइल अफ टाइप र तपाईँहरूले यहाँ फाइल अफ टाइपमा चाहिँ पिडिएफमा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको पिडिएफमा छैन भने तपाईँहरूको यहाँ अल इमेज फाइलमा चाहिँ हुनसक्छ र तपाईँहरूले यसलाई चाहिँ पिडिएफ फाइलमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। र फाइल टाइप चाहिँ तपाईँहरूले पिडिएफमा चुज गरिसकेपछि तपाईँहरूले चाहिँ त्यो फाइल चाहिँ जुन पिडिएफ फाइल चाहिँ तपाईँहरू इम्पोर्ट गर्न चाहनुहुन्छ त्यो फाइल चाहिँ कहाँ छ भनेर त्यसको लोकेसनमा जानुपर्ने हुन्छ। र त्यो चाहिँ हाम्रो डेस्कटपमा छ र मैले डेस्कटपमा सिलेक्ट गरिसकेको छु। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सिभिल सोल्युसनका नामले चाहिँ एउटा पिडिएफ फाइल रहेको छ र यही फाइललाई चाहिँ म चाहिँ आज इम्पोर्ट गर्नेछु। र मैले चाहिँ सिलेक्ट पनि गरिसकेको छु र सिलेक्ट गरिसकेपछि हामीले ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। र ओपनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ अर्को डायल बक्स खुलिसकेको छ। र साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ लेफ्ट साइडमा चाहिँ तपाईँहरूको पिडिएफमा कति पेज छन् भनेर देखाएको छ र मेरो पिडिएफमा चाहिँ एउटै पेज रहेको हुनाले एउटै छ। तपाईँहरूको पिडिएफमा चाहिँ एकभन्दा बढी पेज छन् भने ती पेजहरू पनि यहाँ डिस्प्ले हुनेछन् र तपाईँहरू सिलेक्ट गरी चाहिँ स्पेसल अथवा सबै पेजलाई चाहिँ तपाईँहरू सँगै इन्सर्ट पनि गर्न सक्नुहुन्छ। र साथीहरू म चाहिँ इन्सर्ट गर्नुभन्दा अगाडि चाहिँ अरू कुराहरू यहाँ बुझाउन चाहन्छु। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ राइट साइडमा चाहिँ तपाईँहरूको यहाँ स्केल भनेको छ र स्केलमा चाहिँ यहाँ स्पेसिफाई हो भने स्क्रिनमा चाहिँ टिक मार्क लागेको छ। यदि तपाईँहरूले यो टिक मार्क हटाउनु भयो भने तपाईँहरूले यहाँ चाहिँ स्केल दिनुपर्ने हुन्छ। र यदि तपाईँहरू पिडिएफ फाइलको साइजभन्दा चाहिँ अझै ठुलो स्केलमा चाहिँ तपाईँहरू यो पिडिएफलाई चाहिँ इन्सर्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो सिम्पली 1 रहेको ठाउँमा 2, 3 जति पनि राख्न सक्नुहुन्छ, 1 भन्दा बढी। र यसले चाहिँ तपाईँहरूको पिडिएफको ड्रइङको साइज चाहिँ बढाएर चाहिँ AutoCADमा चाहिँ इम्पोर्ट हुनेछ। यदि तपाईँहरू चाहिँ स्क्रिनमा नै चाहिँ यो स्केल चाहिँ स्पेसिफाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली चाहिँ स्पेसिफाई अन स्क्रिनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र मैले चाहिँ स्पेसिफाई अन स्क्रिनमा नै चुज गरिसकेको छु र म स्क्रिनमा नै चाहिँ यसको स्केल चुज गर्नेछु। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि इन्सर्ट अन पोइन्ट भनेको छ र तपाईँहरूले यहाँ स्पेसिफाई अन स्क्रिनमा चुज गर्नुभएको छ भने चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनमा नै चाहिँ तपाईँहरूले अप्सन पाउनुहुनेछ चाहिँ यो पिडिएफ फाइलको ड्रइङलाई चाहिँ कहीँ इन्सर्ट गर्ने भनेर। यदि तपाईँहरूले चेक मार्क चाहिँ हटाइदिनु भयो भने तपाईँहरूले XYZ को चाहिँ कोअर्डिनेट दिनुपर्ने हुन्छ र दिएको कोअर्डिनेटमा चाहिँ यो पिडिएफ फाइल चाहिँ अटोमेटिकली चाहिँ इन्सर्ट हुनेछ। र म चाहिँ यसमा पनि स्पेसिफाई अन स्क्रिनमा नै क्लिक गर्छु र म स्क्रिनमा नै चुज गर्नेछु कहीँ इन्सर्ट गर्ने भनेर। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ राइटपट्टि चाहिँ देखाइरहेको छ रोटेसन भनेर र रोटेसनमा स्पेसिफाई अन स्क्रिनमा चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँहरूले स्क्रिनमा चाहिँ अप्सन पाउनुहुनेछ कति डिग्रीमा चाहिँ रोटेसन गर्ने भनेर। र तपाईँहरूले यसमा चेक गर्नु भएको छैन भने चाहिँ तपाईँहरूले एङ्गल दिनुपर्ने हुन्छ। यदि तपाईँहरूले पिडिएफ फाइललाई चाहिँ 90 डिग्री अथवा 180 डिग्री अथवा जति पनि तपाईँहरूको मन लागेको एङ्गलमा चाहिँ तपाईँहरू यसलाई कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली चाहिँ यो 0 को ठाउँमा कुनै पनि एङ्गल दिएर चाहिँ तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यसमा चाहिँ 0 नै राख्छु र बाँकी सबै कुरा भइसकेको छ यसमा र म यसमा ओके गरिदिन्छु।
र साथीहरू ओके गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ स्पेसिफाई द इन्सर्ट पोइन्ट भनेर आइसकेको छ र हामीले चाहिँ यो कहाँ इन्सर्ट गर्ने हो त्यहाँ लगेर चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ र म यहाँ बिचमा नै क्लिक गरिदिन्छु र क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ स्पेसिफाई स्केल फ्याक्टर भनेको छ र मैले अघि पनि भनेको थिएँ यदि तपाईँहरूले त्यही डायलग बक्समा चाहिँ स्केल चाहिँ चेन्ज गर्नुभयो भने चाहिँ यो अप्सन आउँदैन तर मैले चाहिँ अघि गरेको थिएन अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अप्सन आएको छ र यदि तपाईँहरू स्केल बढाएर राख्न चाहनुहुन्छ भने तपाईँहरू यहाँबाट पनि बढाउन सक्नुहुन्छ र म चाहिँ अहिले 1 मा नै राख्छु जस्तो छ त्यस्तै र इन्टर गरिदिन्छु र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पिडिएफ फाइल चाहिँ AutoCAD फाइलमा चाहिँ इन्सर्ट भइसकेको छ। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् आउने भिडियोहरू सबभन्दा अगाडि हेर्नको लागि। र साथीहरू तपाईँहरूले अहिलेसम्म सिक्नुभयो कसरी AutoCADमा चाहिँ पिडिएफ फाइललाई इन्सर्ट गर्ने भनेर। अब साथीहरू यसका केही सेटिङहरू बुझ्नेछु र त्यसको लागि चाहिँ हामीले यो पिडिएफबाट जुन फाइल चाहिँ इन्सर्ट भएको छ त्यसलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ र म यसलाई सिलेक्ट गरेँ र सिलेक्ट गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ एउटा ट्याब खुलिसकेको छ पिडिएफ अन्डरले भनेर र साथीहरू यहाँ थुप्रै अप्सन दिइरहेको छ र म यो अप्सन 1 बाई 1 तपाईँहरूलाई बुझाउने छु र यहाँ टपमा रहेको छ कन्ट्रास्ट र तपाईँहरू साथीहरू यसलाई चाहिँ घटाउन पनि सक्नुहुन्छ बढाउन पनि सक्नुहुन्छ र घटाएपछि तपाईँहरूको कन्ट्रास्ट यहाँ हेर्न सक्नुहुन्छ अलिकति धमिलो चाहिँ यो ड्रइङ देखिएको छ र तपाईँहरू यो कन्ट्रास्ट चाहिँ घटाउन र बढाउन सक्नुहुन्छ र तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ फेड रहेको छ र फेड पनि तपाईँहरू बढाउन घटाउन सक्नुहुन्छ। अहिले चाहिँ म यसलाई 0 राखिदिन्छु र यो कन्ट्रास्टलाई चाहिँ 100 नै राख्छु र साथीहरू यहाँ दोस्रो अप्सन दिएको छ डिस्प्ले इन मोनोक्रोम भनेर। यदि तपाईँहरू डिस्प्ले इन मोनोक्रोमलाई चाहिँ सिलेक्ट गर्नुहुन्छ भने साथीहरू तपाईँहरूको यो कलरफुल ड्रइङ चाहिँ ब्ल्याक एन्ड व्हाइट ड्रइङमा चाहिँ चेन्ज हुनेछ। यदि तपाईँहरूलाई कलरफुल ड्रइङमा नै चाहिन्छ भने यो अप्सनलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ र हामीले अफ नै राखेको छु र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ दोस्रो अप्सन छ क्रिएट क्लिपिङ बाउन्ड्री र क्रिएट क्लिपिङ बाउन्ड्री चाहिँ तपाईँहरूले यो अप्सन चाहिँ तपाईँहरूले सिलेक्ट गर्नुभयो भने तपाईँहरूलाई एउटा चाहिँ स्पेसिफाई रिजन चुज गर्न भनेर आउँछ। यदि तपाईँहरूले यसरी चाहिँ यति विन्डो चाहिँ तपाईँहरूले चुज गर्नु भनेपछि साथीहरू तपाईँहरूले जति विन्डो चाहिँ चुज गर्नुभयो भने त्यति विन्डो चाहिँ तपाईँहरूलाई चाहिँ यसले चाहिँ देखाउनेछ र बाँकी चाहिँ कुरा चाहिँ गायब हुनेछ। यसरी चाहिँ तपाईँहरू यो क्लिपिङ बाउन्ड्री चाहिँ युज गर्न सक्नुहुन्छ र तपाईँहरू जति चाहिँ त्यो ड्रइङ चाहनुहुन्छ त्यति चाहिँ ड्रइङ चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ र साथीहरू यसलाई चाहिँ यदि तपाईँहरू रिमुभ गर्न चाहनुहुन्छ भने साइडमा रहेको रिमुभ क्लिपिङ भन्ने अप्सनमा चाहिँ तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ क्लिक गर्ने बित्तिकै हाम्रो पुरै चाहिँ पिडिएफको ड्रइङ चाहिँ आइसकेको छ र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एउटा दुईटा बल्ब देखाएको छ र यो अप्सन चाहिँ ओन छ अहिले। यदि तपाईँहरूले यसलाई अफ गर्नु भने चाहिँ हाम्रो पिडिएफ फाइलको जुन ड्रइङ रहेको थियो त्यो चाहिँ लेयर अफ भयो जसरी चाहिँ गायब हुनेछ र यहाँ हेर्न सक्नुहुन्छ हामी सिम्पली यसमै चाहिँ क्लिक गरेर त्यो ड्रइङलाई चाहिँ फेरि ल्याउन सक्छौँ र साथीहरू यहाँ अर्को अप्सन साइडमा रहेको हेर्न सक्नुहुन्छ तपाईँहरू इनेबल स्न्याप र यो इनेबल स्न्याप चाहिँ अहिले ओन छ र यदि तपाईँहरूले अप्सन अफ राख्नु भएको छ भने साथीहरू यसले के हुन्छ भने चाहिँ तपाईँहरूले यदि कुनै लाइन चाहिँ तपाईँहरू ड्रो गर्न चाहनुहुन्छ यसको रिफरेन्समा अथवा यो प्लानको चाहिँ इन्ड पोइन्ट अथवा मिड पोइन्ट कतै पनि लिएर तपाईँहरूलाई यसको स्न्याप चाहिँ देखाउँदैन र तपाईँहरूले यदि यसको स्न्याप चाहिँ युज गर्न चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली चाहिँ तपाईँहरू इनेबल स्न्यापमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्ने बित्तिकै यदि तपाईँहरूले चाहिँ लाइन बनाउन चाहनुहुन्छ भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ रिफरेन्स पोइन्ट अर्थात् स्न्याप पोइन्ट चाहिँ यसले देखाइरहेको छ। तपाईँहरू यसको मिड पोइन्ट अथवा तपाईँहरू कुनै पनि ठाउँको रिफरेन्स लिएर तपाईँहरू मजाले चाहिँ यसरी चाहिँ लाइन बनाउन सक्नुहुन्छ र साथीहरू यहाँ इनेबल स्न्यापकै साइडमा चाहिँ एक्सटर्नल रिफरेन्सेस भन्ने एउटा चाहिँ बटन हेर्न सक्नुहुन्छ र तपाईँहरू यसमा चाहिँ क्लिक गरेर यो AutoCAD ड्रइङमा चाहिँ जति पनि एक्सटर्नल रिफरेन्सेसहरू रेड भएका छन् त्यो त्यसको चाहिँ डिटेल चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ मैले चाहिँ अहिले चाहिँ एउटा पिडिएफ फाइल चाहिँ यहाँ चाहिँ इम्पोर्ट गरेको छु त्यो कुरा चाहिँ यसले चाहिँ एक्सटर्नल रिफरेन्सेसमा चाहिँ देखाइरहेको छ र तपाईँहरू यसको मद्दतले चाहिँ यसमा चाहिँ यो AutoCAD फाइलमा चाहिँ कतिवटा एक्सटर्नल रिफरेन्सेस चाहिँ एड भएका छन् त्यो मजाले चाहिँ हेर्न सक्नुहुन्छ र म यसलाई क्लोज गरिदिन्छु अहिले र साथीहरू यसमा चाहिँ अन्तिम अप्सन देखाइरहेको छ एडिट लेयर भनेर। यदि तपाईँहरूले एडिट लेयरमा क्लिक गर्नुभयो भने साथीहरू यहाँ हेर्न सक्नुहुन्छ र यो पिडिएफ फाइलमा जति पनि लेयर युज भएका थिए ती सबै लेयरहरू चाहिँ यहाँ देखाउनेछ र तपाईँहरू यसलाई चाहिँ अन अफ पनि गर्न सक्नुहुन्छ। जस्तै कि म चाहिँ यो 0 भन्ने चाहिँ लेयर चाहिँ अफ गरिदिन्छु र यहाँ हेर्न सक्नुहुन्छ यहाँ जुन चाहिँ डाइमेन्सन जुन 0 लेयरबाट बनेको थियो त्यो डाइमेन्सन चाहिँ
को लेयर चाहिँ अफ भएर गायब भइसकेको छ। र त्यस्तै तपाईँहरू कोलमलाई चाहिँ अफ गर्न चाहनुहुन्छ भने कोलम लेयरलाई चाहिँ अफ गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कोलम चाहिँ गायब भइसकेको छ। यसरी तपाईँहरू यसको चाहिँ चाहिने लेयर चाहिँ अन गर्न सक्नुहुन्छ र नचाहिने लेयर चाहिँ अफ गरेर हटाउन सक्नुहुन्छ। र म अहिले चाहिँ सबैलाई चाहिँ अन गरिदिन्छु र ओके गरिदिन्छु। र साथीहरू यदि तपाईँहरू AutoCAD 2018 भन्दा हायर भर्जन अथवा 2018 को भर्जन युज गर्नुहुन्छ भने तपाईँहरूको लागि एउटा एक्स्ट्रा फिचर चाहिँ मिल्नेछ। एक्स्ट्रा फिचर चाहिँ तपाईँहरू यो एडिट लेयर भन्ने अप्सनको साइडमा चाहिँ तपाईँहरू पाउन सक्नुहुन्छ। र त्यो एक्स्ट्रा फिचरको मद्दतले साथीहरू तपाईँहरू AutoCADमा चाहिँ PDF फाइल चाहिँ जुन इम्पोर्ट गर्छौँ त्यसलाई चाहिँ हामी इजिली चाहिँ ड्रइङ फाइलमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। यदि तपाईँहरू यो 2018 अथवा त्योभन्दा हायर भर्जन युज गर्नुहुन्छ भने तपाईँहरू त्यो अप्सन चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। र साथीहरू म चाहिँ अहिले चाहिँ 2016 युज गर्दैछु र त्यसैले चाहिँ मेरो यो AutoCAD सफ्टवेयरमा चाहिँ त्यो अप्सन छैन। नभएका साथीहरूको लागि चाहिँ म चाहिँ कसरी चाहिँ यो ड्रइङलाई चाहिँ कपी गर्न सकिन्छ भनेर सिकाउँदैछु। र त्यसको लागि चाहिँ हामीले पोलिलाइनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र अब्जेक्ट स्न्याप चाहिँ अन हुनुपर्ने हुन्छ। र अब्जेक्ट स्न्याप अन गर्न चाहिँ मैले अगाडि भनिसकेको छु। र पिडिएफमा चाहिँ तपाईँहरू सिलेक्ट गरेर चाहिँ यसरी चाहिँ तपाईँहरू स्न्याप चाहिँ अन गर्न सक्नुहुन्छ। र स्न्याप अन भइसकेपछि साथीहरू तपाईँहरूले चाहिँ डिटो यो ड्रइङको चाहिँ माथि चाहिँ तपाईँहरूले पोलिलाइन चाहिँ तपाईँहरू जहाँ जहाँ वालहरू छन् त्यहाँ चाहिँ तपाईँहरू यसरी चाहिँ लाइनहरू बनाउन सक्नुहुन्छ, जुन चाहिँ म अहिले चाहिँ बनाइरहेको छु। र साथीहरू तपाईँहरूले पुरै चाहिँ वाल चाहिँ तपाईँहरू पोलिलाइनको मद्दतले चाहिँ त्यसको माथि चाहिँ बनाउन सक्नुहुन्छ। र साथीहरू म चाहिँ यो अहिले तपाईँहरूको समय बचाउनको लागि यो भिडियोलाई अलिकति फटाफट स्किप गर्दैछु ताकि तपाईँहरूको समय बचोस् भनेर। र साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मैले वालको माथि चाहिँ सेम टु सेम डिटो यो वालको माथि चाहिँ लाइनहरू बनाइसकेको छु। र अब साथीहरू तपाईँहरू र सिम्पली तपाईँहरू यो पिडिएफलाई चाहिँ सिलेक्ट गरेर तपाईँहरू सो अन्डर लेयरमा चाहिँ टिक मार्क चाहिँ हटाउन सक्नुहुन्छ। र टिक मार्क हटाइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू लाइन चाहिँ ठिक माथि जुन बनाएका थियौँ हामीले त्यो पिडिएफ ड्रइङको माथि त्यो चाहिँ हाम्रो चाहिँ पिडिएफ चाहिँ गायब भएर चाहिँ त्यो लाइनहरू देखिसकेको छ। अब चाहिँ हामी यो लाइनहरू सिलेक्ट गरेर यहाँबाट चाहिँ मुभ गरेर अन्तै ल्याउन सक्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो यो ड्रइङ चाहिँ मुभ भइसकेको छ। अब चाहिँ हामी यो जुन चाहिँ यो पिडिएफलाई चाहिँ सिलेक्ट गरेर यो सो अन्डर लेमा चाहिँ क्लिक गर्न सक्छौँ। र यसरी चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ पिडिएफ फाइल पनि आइसकेको छ र हामीले बनाएको जुन चाहिँ ड्रइङ थियो त्यसको माथि त्यो पनि हामीले चाहिँ अलगै पाइसकेका छौँ। र यसरी चाहिँ तपाईँहरू त्यो पिडिएफमा भएको ड्रइङलाई चाहिँ कपी गर्न सक्नुहुन्छ। यदि तपाईँहरू 18 भन्दा हायर भर्जन युज गर्दै हुनुहुन्छ भने तपाईँहरूको सिधै अप्सन मिल्नेछ यहाँ एक्सपोर्ट एज द DWG फाइल भनेर। र त्यसको मद्दतले चाहिँ तपाईँहरू सिधा चाहिँ सजिलै चाहिँ DWGमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ पिडिएफ फाइललाई। यदि तपाईँहरूको 2018 भन्दा सानो भर्जन छ भने तपाईँहरूलाई त्यो फिचर्स मिल्दैन। र तपाईँहरू यसरी जुन चाहिँ मैले अहिले जुन टेक्निक चाहिँ मैले सिकाएँ त्यो टेक्निकको मद्दतले चाहिँ तपाईँहरू पिडिएफमा भएको ड्रइङ फाइललाई चाहिँ कपी गरेर मजाले DWG फाइलमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। र साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरूले हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने तपाईँहरू डिस्क्रिप्सनमा भएको लिङ्कमा चाहिँ चेक गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।